back from the dead. हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा प्र्याक्टिस सेट 6 लिएर उपस्थित भएको छु, जुन कि सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियर दुवैलाई धेरै नै इम्पोर्टेन्ट रहेको छ। यो सेट तपाईहरु प्र्याक्टिस गर्नुहोस् र त्यसपछि यो भिडियोबाट चाहिँ तपाईहरु एन्सर म्याच गर्न सक्नुहुन्छ र कतिवटा एन्सर तपाईहरुको ठीक भयो त्यो चाहिँ थाहा पाउनुहुन्छ, कति मार्क आयो तपाईहरुको त्यो पनि थाहा पाउनुहुन्छ, कति अझै तयारी गर्नुपर्छ त्यो पनि योबाट चाहिँ जानकारी पाउन सक्नुहुन्छ र यसमा भएको क्वेशनहरु तपाईले हेरेकै क्वेशनहरु हुन्छ र नयाँ सिलेबस थप भएको छ त्यसको बारेमा यसमा छैन, त्यही भएर त्यसको म छुट्टै भिडियो बनाउला। हस्त साथीहरु, आजको विषयवस्तु स्टार्ट गरौँ। आजको विषयवस्तुको पहिलो क्वेशनतिर लागौं। म नन्दकिशोर शाह आजको विषयवस्तु स्टार्ट गर्न गइरहेको छु। क्वेशन नम्बर 1 देखि लिएर 50 वटा यसमा हुनेछ। क्वेशन नम्बर 1 मा के छ त, इफ द ड्युटी अफ वाटर फर क्रप बेस पिरियड 120 डेज दिएको छ इन 1400 हेक्टेयर पर क्यूबिक, देन डेल्टा फर द क्रप इज कति हुन्छ त? डेल्टा फर द क्रप कति हुन्छ त? यसमा डाइरेक्टै फर्मुला नै लाग्छ। यसमा के फर्मुला लाग्छ भन्दाखेरि तपाईहरुलाई डेल्टाको फर्मुला थाहा होला। डेल्टा इज इक्वल टु 8.64 अनि बेस पिरियड बाइ 8.64 बेस पिरियड बाइ तपाईहरुको ड्युटी हुन्छ, या त ड्युटी इज इक्वल टु 8.64 बेस पिरियड बाइ डेल्टा हुन्छ र यो ड्युटीको चाहिँ युनिट हुन्छ हेक्टेयर पर क्यूबिक। हेक्टेयर पर क्यूबिक यो चाहिँ ड्युटी को ए बाइ क्यू हुन्छ। यसको चाहिँ एरियाको चाहिँ हेक्टेयर अनि यसको चाहिँ डिस्चार्ज को चाहिँ क्यू, त ड्युटी इज इक्वल टु ए बाइ क्यू हुन्छ। त्यही भएर अब यसको चाहिँ फर्मुला डाइरेक्टली तपाईहरुलाई थाहा छ, डेल्टा इज इक्वल टु 8.64 बी बाइ डी हुन्छ भन्ने तपाईहरु यसमा डाइरेक्टली पुट गर्न सक्नुहुन्छ। डेल्टा इज इक्वल टु 8.64 इन्टु 120 बाइ 1400 गर्दाखेरि हुन्छ 1400, एउटा 0 क्यान्सल हुन्छ, 12 कैन 12 1 अनि 1010 हुन्छ अनि 1010 हुन्छ। यसरी गर्दाखेरि तपाईहरु अब क्याल्कुलेटर त हुँदैन, त्यही भएर यस्ता क्वेशनहरु कहिलेकाहीँ आउँछ, तर यसको चाहिँ सही उत्तर कुन हुन्छ भनेर यसको क्याल्कुलेसन जसले चाहिँ राम्रो गर्न सक्नुहुन्छ उसलाई चाहिँ आउँछ। यही फर्मुला लगाउनु तपाईहरु चेक गर्न सक्नुहुन्छ। 1 को चाहिँ सही उत्तर कुन हुन्छ त? 1 को चाहिँ सही उत्तर ए हुन जान्छ, 741 आउँछ। यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेशन यसको चाहिँ फर्मुला पनि धेरै इम्पोर्टेन्ट छ, फर्मुला पनि कति बेला सोधिरहेको हुन्छ। अब क्वेशन नम्बर 2 मा के छ त? क्वेशन नम्बर 2 मा रहेको छ सिल्ट एक्सक्लुडर इज प्रोभाइडेड। ए मा छ इन द क्यान अन द डाउनस्ट्रीम साइड अफ द हेड रेगुलेटर। बी मा छ इन द रिभर अन द डाउनस्ट्रीम साइड अफ द ब्यारेज। सी मा छ इन द रिभर फार अवे फ्रम वेयर अन द डाउनस्ट्रीम साइड। डी मा छ इन द रिभर एडजेसेंट टु द हेड रेगुलेटर। त 2 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, in the river adjacent to the head regulator. Silt excluder is provided in the river adjacent to the head regulator. D चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 3 तिर लागौ। 3 नम्बरमा के रहेको छ? लाइनिङ अफ केनाल इज रिक्वायर्ड व्हेन ए मा छ वाटर टेबल इज अबव द फुल सप्लाई लेभल भनेको छ, वाटर टेबल इज अबव द एफएसएल अफ केनाल। अनि बी मा छ द वाटर टेबल इज बिलो द केनाल बेड लेभल। अनि सी मा छ देयर इज द नेचुरल स्ट्राटम बिलो द बेड। अनि डी मा छ नन अफ द अबव। लाइनिङ कति बेला चाहिँ प्रोभाइड गर्नुपर्छ त? 3 को चाहिँ सही उत्तर हुन्छ तपाईको नन अफ द अबव, डी हुन्छ। लाइनिङ जब वाटर लस को कुरा आउँछ त्यति बेला चाहिँ लाइनिङ अफ केनाल गर्नुपर्छ ताकि वाटर लस कम होस्। अब क्वेशन नम्बर 4 मा के छ त? क्वेशन नम्बर 4 मा रहेको छ तपाईको देयर इज मिनिमम वेस्टेज अफ वाटर इन। ए मा छ फ्यूरो मेथड अफ इरिगेशन। बी मा छ चेक बेसिन मेथड। सी मा छ स्प्रिंकलर इरिगेशन मेथड अनि डी मा छ बोर्डर मेथड अफ इरिगेशन। सबभन्दा कम वेस्टेज अफ वाटर कुनमा हुन्छ त? 4 को सही उत्तर हुन्छ स्प्रिंकलर। यसमा कमै पानी जति बेला हुन्छ त्यति बेला चाहिँ
स्प्रिंकल गरेर चाहिँ योबाट बढी वाटर चाहिँ वेस्टेज जाँदैन, मिनिमम वेस्टेज अफ वाटर यसमा हुन्छ। अब क्वेशन नम्बर 5 मा के छ, द युजफुल मोइस्चर अफ सोइल इज इक्वल टू इट्स, ए मा छ फिल्ड क्यापेसिटी, बी मा छ सैचुरेशन क्यापेसिटी, सी मा छ मोइस्चर कन्टेन्ट एट पर्मानेंट विल्टिङ पोइन्ट अनि डी मा छ डिफरेन्स बिट्विन फिल्ड क्यापेसिटी एन्ड पर्मानेंट विल्टिङ पोइन्ट विदिन द रूट जोन अफ प्लान्ट। यदि हाम्रो भिडियो यदि पार्ट 5 सम्म हेर्नु भएको छैन भने पहिला पार्ट 5 सम्म पनि हेर्नु होला, त्यो पनि यस्तै टाइपको चाहिँ युजफुल भिडियो रहेको छ र पहिलाको पनि सब इन्जिनियरको 50 वटा सेट पनि अपलोड भएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। सबै भिडियो हेर्नु होला, कुनै कुनै टपिक वाइज पनि छ, सब्जेक्ट वाइज पनि छ, त्यही भएर त्यो भिडियोहरु पनि नयाँ हुनुहुन्छ भने हेर्न नबिर्सिनु होला। अब क्वेशन नम्बर 5 को चाहिँ सही उत्तर कुन हुन्छ, द युजफुल मोइस्चर अफ सोइल इज इक्वल टू इट्स, युजफुल मोइस्चर भनेको छ नि, त्यही भएर डिफरेन्स बिट्विन फिल्ड क्यापेसिटी एन्ड पर्मानेंट विल्टिङ पोइन्ट विदिन द रूट जोन अफ प्लान्ट, यसको चाहिँ सही उत्तर हुन्छ डी, द डिफरेन्स बिट्विन फिल्ड क्यापेसिटी एन्ड पर्मानेंट विल्टिङ पोइन्ट विदिन द रूट जोन अफ द प्लान्ट इज कल्ड युजफुल मोइस्चर अफ द सोइल। अब क्वेशन नम्बर 6 मा के छ त, 6 मा रहेको छ, द मेन फंक्शन अफ डाइभर्जन हेडवर्क्स प्रोवाइडेड एट द take off of a canal from a river is, the main function of the diversion headworks provide at the offtake of a canal from a river is, A ma to raise the water level in the river, B ma to control the flood, C ma to store water, D ma to control entry of silt into the canal। the 6 को चाहिँ सही उत्तर हुन्छ तपाईको C, to store water। the main function of diversion headwork provided at the offtake of canal from a river is to store water। डाइभर्जन हेडवर्क को मेन फंक्शन त्यही हो कि प्रोवाइड अपटेक अफ अ कैनाल टू स्टोर वाटर गर्नको लागि। अब क्वेशन नंबर 7 मा के छ, अकॉर्डिंग टू द गवर्नमेंट अफ नेपाल द मेजर रोड आर डिवाइडेड इन्टु हाउ मेनी नंबर, मेजर रोड कति पार्ट में डिवाइड गरेको छ त। क्वेशन नंबर 7 को चाहिँ सही उत्तर कुन हुन्छ, ए मा छ 3, बी मा छ 4, सी मा छ 5 अनि डी मा छ 6। त मेजर रोड कति पार्ट में डिवाइड गरेको छ त, 7 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, 4 पार्ट में। नेपाल इंजिनियर्स लोक सेवा सोल्युसन यूट्यूब च्यानललाई सब्स्क्राइब गर्नु होला र नयाँ अपडेटहरुको लागि चाहिँ बेल आइकन पनि प्रेस गर्न सक्नुहुन्छ र साथीहरुलाई पनि शेयर गर्नु होला, किनकि प्राविधिक च्यानल नेपालमा एउटा पनि यस्तो थिएन, त्यही भएर यो अनलाइन प्रविधिले चाहिँ धेरै जनालाई सहयोग हुन्छ भनेर आशा गर्दै यो च्यानल बनाएको छु र यो च्यानलबाट चाहिँ नेपाल भरि नै जहाँ भए पनि अलिकति अनलाइन चाहिँ तयारी गर्नको लागि सपोर्ट चाहिँ मिल्छ होला। अब क्वेशन नम्बर 8 मा के छ त, क्वेशन नम्बर 8 मा रहेको छ, अकॉर्डिंग टू एनआरएस द मैक्सिमम हाइट अफ भेहिकल इज कति हुन्छ, मैक्सिमम हाइट अफ भेहिकल ए मा छ 3.75 मिटर, बी मा छ 4 मिटर, सी मा छ 4.75 मिटर, डी मा छ 500। त यसको चाहिँ सही उत्तर कुन हुन्छ, 8 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, अकॉर्डिंग टू एनआरएस द मैक्सिमम हाइट अफ भेहिकल इज 500 हुन्छ, यानी कि 500 यो चाहिँ सेन्टिमिटर होला, यो चाहिँ 5 मिटर चाहिँ हुन्छ। मैक्सिमम हाइट अफ भेहिकल इज 5 मिटर अकॉर्डिंग टू द नेपाल स्टैंडर्ड, नेपाल रोड स्टैंडर्ड को हिसाबले चाहिँ यसको चाहिँ 5 मिटर चाहिँ हुन्छ। यदि कुनै क्वेशनमा डाउट लाग्छ भने तपाईहरु त्यो क्वेशन लेखेर अनि त्यसको आफ्नो आन्सर कुन लागिरहेछ तपाईहरुलाई त्यो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र त्यहाँ तपाईहरु सबै जना डिस्कस गर्न सक्नुहुन्छ कि कुन चाहिँ सही उत्तर हो वास्तवमा। अब क्वेशन नम्बर 9 मा के छ, अन द सिंगल लेन रोड द लेंथ अफ पासिङ जोन शैल बी एट लिस्ट व्हाट टाइम्स द ओभरटेकिङ साइड डिस्टेंस, ए मा छ 1, बी मा छ 2, सी मा छ 3 अनि डी मा छ 4। त 9 को चाहिँ सही उत्तर कुन हुन्छ, 9 को चाहिँ सही उत्तर बी हुन्छ, 2 अन द सिंगल लेन रोड द लेंथ अफ पासिङ जोन शैल बी एट लिस्ट 2 टाइम्स द ओभरटेकिङ साइड डिस्टेंस, 2 OSD हुन्छ ओभरटेकिङ साइड डिस्टेंस सिंगल लेन रोड को लागि। अब क्वेशन नंबर 10 मा के छ,
Generally, the transition curve length is not required in the horizontal curve having the radius more than A मा छ 1000 मीटर, B मा छ 2000 मीटर, C मा छ 1500 मीटर अनि D मा छ 500 मीटर। तो 10 को चाहिँ सही उत्तर कुन हुन्छ? 10 को सही उत्तर 1500 मीटर हुन्छ। Generally, the transition curve length is not required in the horizontal curve having the radius more than 1500 मीटर यदि छ भने यसको सही उत्तर सी हुने भयो। अब क्वेशन नंबर 11 मा के छ त? द मिनिमम डिस्टेंस शुड बी प्रोवाइडेड इन बिट्विन द सक्सेसिभ बेन्ड अफ कन्जिक्युटिभ हेयरपिन बेन्ड। हेयरपिन बेन्ड को क्वेशन धेरै नै इम्पोर्टेन्ट छ। मिनिमम डिस्टेंस शुड बी प्रोवाइडेड इन बिट्विन द सक्सेसिभ बेन्ड अफ कन्जिक्युटिभ हेयरपिन बेन्ड कति हुन्छ त? ए मा छ 40 मीटर, बी मा छ 60 मीटर, सी मा छ 80 मीटर, डी मा छ 100 मीटर। The minimum distance should be provided in between successive bend कति हुन्छ त? 11 को चाहिँ सही उत्तर हुन्छ ए मा छ 40 मीटर, बी मा छ 60 मीटर, सी मा छ 80 मीटर, डी मा छ 100 मीटर। तो 11 को चाहिँ सही उत्तर हुन्छ 60 मीटर। अब क्वेशन नंबर 12 मा के छ त? The minimum vertical clearance inside the tunnel should be A मा छ 3.75 मीटर, B मा छ 4.75 मीटर, C मा छ 5 मीटर, D मा छ 5.75 मीटर। मिनिमम वर्टिकल क्लियरेंस इनसाइड द टनल कति हुनु पर्यो? त 12 को चाहिँ सही उत्तर हुन्छ तपाईको C 5 मीटर। मिनिमम वर्टिकल क्लियरेंस इनसाइड द टनल should be 5 मीटर हुनु पर्यो। अब क्वेशन नंबर 13 मा के छ? द अटेन्डेन्स अफ लेबर मेन्टेन्ड एट द वर्क साइट इज नोन एज ए मा छ मास्टर रोल, बी मा छ रजिस्टर फाइल, सी मा छ मेजरमेन्ट बुक, डी मा छ लॉग बुक। तो 13 को चाहिँ सही उत्तर हुन्छ मास्टर रोल। अब क्वेशन नंबर 14 मा के छ? In construction, the pot network is A मा छ event oriented, B मा छ एक्टिविटी ओरिएंटेड, ए मा छ एक्टिविटी ओरिएंटेड, बी मा छ इवेंट ओरिएंटेड अनि सी मा छ ड्यूरेशन अफ वर्क, डी मा छ ऑल अफ द अबव। तो 14 को चाहिँ सही उत्तर कुन हुन्छ? 14 को चाहिँ सही उत्तर हुन्छ इवेंट ओरिएंटेड। तर सीपीएम हुँदाखेरि एक्टिविटी ओरिएंटेड चाहिँ त्यसमा लगाउन सक्नुहुन्छ। अब क्वेशन नंबर 15 मा के छ त? The unit of site clearance may be measured in A मा छ रनिंग मीटर, B मा छ स्क्वायर मीटर, C मा छ क्यूबिक मीटर, D मा छ नंबर। तो द यूनिट अफ साइट क्लियरेंस के मा चाहिँ मेजर गरिन्छ त? 15 को चाहिँ सही उत्तर हुन्छ B स्क्वायर मीटर मा। अब क्वेशन नंबर 16 मा के छ? सर्टेन अमाउंट अफ ग्रोस रेंट इज सेट aside annually to accumulate the cost of construction when the life of building over is known as. Certain amount of gross rent is set aside annually to accumulate the cost of construction when the life of building is over is known as. ए मा छ स्क्रैप भ्यालु, बी मा छ बुक भ्यालु, सी मा छ सिंकिङ फंड, डी मा छ मार्केट भ्यालु। तो 16 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी सिंकिङ फंड। यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नंबर 17 मा के छ त? डिफरेंशियल जीपीएस अथवा डीजीपीएस इज यूज्ड इन द फॉलोइंग सिचुएशन। ए मा छ व्हेन द कंट्रोल पॉइंट्स आर फिजिबल टू ट्रांसफर द वर्किंग साइट अनि बी मा छ वेयर control points are very apart and difficulty to transfer the project site अनि C मा छ where the control points are near to the site and easily transfer the project site अनि D मा छ in the humid and poor visibility area। तो कहाँ DGPS चाहिँ DGPS ले चाहिँ differential is used, DGPS कहाँ चाहिँ युज गर्नु पर्छ त? डिफरेंशियल जीपीएस। तो यसको चाहिँ सही उत्तर हुन्छ 17 को चाहिँ सही उत्तर हुन्छ वेयर कंट्रोल पॉइंट आर भेरी अपार्ट एंड डिफिकल्टी टू ट्रांसफर द प्रोजेक्ट साइट। त्यहाँ चाहिँ डीजीपीएस ले चाहिँ आफ्नो स्टेशन राखेर त्यसलाई चाहिँ 4 घण्टा 6 घण्टा छोडेर त्यहाँको चाहिँ कोर्डिनेट पत्ता लगाइन्छ र त्यसपछि टीएस लिएर चाहिँ टोटल स्टेशन लिएर चाहिँ त्यो पोइन्टहरु जोडेर चाहिँ त्यो सर्वे गर्न आसानी होस् त्यही भएर चाहिँ त्यो डीजीपीएस चाहिँ कुनै ठाउँमा चाहिँ राखेर त्यहाँ एउटा पोइन्ट छोड्नु पर्छ एनईजेड चाहिँ।
अब क्वेशन नम्बर 18 मा जानु भन्दा पहिला तपाईहरु यो भिडियोलाई चाहिँ लाइक गर्नु होला र त्यसपछि अगाडि बढ्नु होला। यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न सक्नुहुन्छ र केही इन्फर्मेसन चाहिएमा मलाई चाहिँ फेसबुकमा एड गर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 18 मा के छ, कन्टुर लाइन विथ यू शेप with convexity towards lower ground indicate A मा छ valley, B मा छ ridge, C मा छ saddle, D मा छ vertical cliff। तो 18 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, contour line with U shape with convexity towards lower ground indicate। convexity towards lower ground भनेको छ, convexity towards lower ground, then this is known as ridge। convexity towards lower ground level, then it is ridge हुन्छ। अब क्वेशन नंबर 19 में के छ, which leveling is performed in the site when it is not feasible to locate the leveling instrument in between the intervisible point। A मा छ fly leveling, B मा छ direct leveling, C मा छ reciprocal leveling, D मा छ trigonometrical leveling। when leveling is performed in the site when it is not possible to locate the leveling instrument in between the intervisible point, त्यसको चाहिँ सही उत्तर हुन्छ 19 को C, reciprocal leveling त्यहाँ गर्नु पर्छ। अब क्वेशन नंबर 20 मा के छ, the transforming the professional drawing plan onto the ground is called, the transforming the professional drawing plan on the ground is called। A मा छ layout, B मा छ setting out, C मा छ offsetting, D मा छ as built drawing। तो 20 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, setting out। to the transforming the professional drawing plan onto the ground is called setting out। अब क्वेशन नंबर 21 मा के छ त, क्वेशन नंबर 21 मा रहेको छ तपाईको for carving ornamental and architectural beauty the stone should be A मा छ soft, B मा छ hard, C मा छ light, D मा छ heavy। तो 21 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, hard। for carving ornamental and architectural beauty the stone should be hard हुनु पर्यो। अब क्वेशन नंबर 22 मा के छ, initial setting time for carving ornamental and architectural beauty the stone should be, यसमा लाइट हुन्छ कि हार्ड हुन्छ तपाईहरु एकचोटी कमेन्ट गर्न सक्नुहुन्छ 21 मा। अब क्वेशन नंबर 22 मा के छ, इनिशियल सेटिंग टाइम अफ क्विक सेटिंग सीमेंट इज नियरली इक्वल टू A मा छ 5 मिनट, B मा छ 10 मिनट, C मा छ 30 मिनट, D मा छ 60 मिनट। तो इनिशियल सेटिंग टाइम अफ क्विक सेटिंग सीमेंट इज नियरली इक्वल टू कति हुन्छ, क्विक सेटिंग सीमेंट भनेको छ 22 को चाहिँ सही उत्तर हुन्छ तपाईको A, 5 मिनट। यदि ऑर्डिनरी पोर्टल्यान्ड सिमेन्टहरु हुँदाखेरि 30 मिनट हुन्छ। अब क्वेशन नंबर 23 मा के छ, द क्रसिङ स्ट्रेंथ अफ अ फर्स्ट क्लास ब्रिक इज इन न्यूटन पर एमएम स्क्वायर मा सोधेको छ। न्यूटन पर एमएम स्क्वायर मा कति हुन्छ क्रसिङ स्ट्रेंथ अफ फर्स्ट क्लास ब्रिक। तो 23 को चाहिँ सही उत्तर कुन हुन्छ, 23 को सही उत्तर हुन्छ तपाईको डी, 10.5 यानी कि 105 पनि लेख्न सक्नुहुन्छ, तर यूनिट चाहिँ चेंज गर्नु पर्छ। अब क्वेशन नंबर 24 मा के छ, द स्पेसिफिक ग्रेभिटी अफ बिटुमिन इज अबाउट, ए मा छ 0.9, बी मा छ 0.8, सी मा छ 1.05 अनि डी मा छ 1.09। त स्पेसिफिक ग्रेभिटी अफ बिटुमिन कति हुन्छ त, 24 को चाहिँ सही उत्तर हुन्छ डी, 1.09। अब क्वेशन नंबर 25 मा के छ, प्रूफ रेजिलियंस पर यूनिट वॉल्यूम अफ प्राइस अफ मटेरियल इज कॉल्ड, proof resilience per unit volume of price of material is called। A मा छ modulus of resilience, B मा छ resilience, C मा छ proof resilience, D मा छ strain energy। तो 25 को चाहिँ सही उत्तर हुन्छ तपाईको A, modulus of resilience। अब क्वेशन नंबर 26 मा के छ, द रिलेसन हुन्छ यसमा हैन, द रेशियो हुन्छ, द रेशियो अफ वर्किङ स्ट्रेस टु अल्टिमेट स्ट्रेस इज जनरली कति हुनु पर्ने, यो वर्किङ स्ट्रेस बाइ अल्टिमेट स्ट्रेस, यो चाहिँ फ्याक्टर अफ सेफ्टी एक तरिकाले बुझ्नु, वर्किङ स्ट्रेस बाइ अल्टिमेट स्ट्रेस। तो 26 को चाहिँ सही उत्तर, यसको रेशियो चाहिँ कति हुनु पर्छ त, 26 को चाहिँ सही उत्तर सी हुन्छ, लेस देन 1।
अब क्वेश्चन नंबर 27 में छ द बेन्डिङ मोमेन्ट एट सेन्ट्रल पोइन्ट अफ फ्लेक्सिबल सस्पेंशन केबल स्ट्रक्चर क्यारी यूडियल लोड of intensity W is the bending moment at central point of flexible suspension cable structure carry UDL load of intensity W is A मा छ WL square by 8 अनि B मा छ WL by 2 C मा छ 0 D मा छ WL square by 8H त 27 को चाहिँ सही उत्तर हुन्छ तपाईको C 0। अब क्वेश्चन नंबर 28 मा के छ The bending moment at mid-span in the case of simply supported beam and mid-span of propped cantilever coast मा रहेको छ one end fixed and other end hinge beam when loaded with the same loading. The bending moment at mid-span in the case of simply supported beam and mid-span of propped cantilever one end fixed and other end hinged beam when loaded with same loading. A मा छ more in simply supported beam, B मा छ more in propped cantilever beam अनि C मा छ equal in both cases, D मा छ none of the above। त 28 को चाहिँ सही उत्तर हुन्छ तपाईको B more in propped cantilever beam। अब क्वेश्चन नंबर 29 मा के छ slope of total energy line is generally A मा छ rising in downstream direction। slope of total energy line is generally A मा छ rising in downstream direction, B मा छ decrease in downstream direction, C मा छ horizontal अनि D मा छ none of the above। 29 को चाहिँ सही उत्तर हुन्छ decrease in downstream direction। अब क्वेश्चन नंबर 30 में के छ which of the following weir having maximum discharge coefficient कुन weir मा चाहिँ maximum discharge coefficient छ त A मा छ submerged weir, B मा छ oggy shaped weir, C मा छ sharp edge weir अनि D मा छ siphon weir। त 30 को चाहिँ सही उत्तर हुन्छ तपाईको B oggy shaped weir मा maximum discharge coefficient हुन्छ। अब क्वेश्चन नंबर 31 में के छ at critical depth of open channel flow A मा छ specific energy is minimum, B मा छ specific energy is maximum, C मा छ discharge is minimum, D मा छ discharge is maximum। तो 31 को चाहिँ सही उत्तर हुन्छ तपाईको B specific energy is maximum at critical depth of open channel flow specific energy is maximum हुन्छ। अब क्वेश्चन नंबर 32 में के छ salt dilution method of discharge measurement is suitable in the stream। salt dilution method of discharge measurement is suitable in the stream when A मा छ a river having large discharge with turbulence flow, B मा छ a river having small discharge with turbulence and scattered flow अनि C मा छ all types of flow in the stream अनि D मा छ uniform flow of water। तो 32 को चाहिँ सही उत्तर हुन्छ B a river having a small discharge with turbulence and scattered flow। अब क्वेश्चन नंबर 33 में के छ the maximum reinforcement in tension or in compression of RCC beam should not exceed the percentage of gross area of beam section। The maximum reinforcement in tension or in compression RCC beam should not exceed the percentage of gross area of beam section। A मा छ 4%, B मा छ 5%, C मा छ 6%, D मा छ 8%। तो 33 को चाहिँ सही उत्तर हुन्छ 4%। The maximum reinforcement in the tension or in compression of RCC beam should not be exceed the 4% of the gross area of the beam section। अब क्वेश्चन नंबर 34 में के छ त 34 में रहेको छ the lapping length in case of bar in direct tension should be provided at how many times the development length। the lapping length in case of bar in direct tension should be provided at how many times the development length। LD भन्दा कति चाहिँ बडी चाहिँ प्रोवाइड गरिन्छ ल्यापिङ लेन्थ। त 34 को चाहिँ सही उत्तर हुन्छ तपाईको B 2 टाइम्स। अब क्वेश्चन नम्बर 35 मा के छ 35 मा रहेको छ त किनकि यसमा के छ भन्दाखेरि ल्यापिङ लेन्थ टेन्सनमा 35 हुन्छ तर LD कति हुन्छ त 65। त्यही भएर यसको चाहिँ कति टाइम्स भयो त
2 टाइम्स भयो। यति कुरा याद राख्नु होला। अब क्वेशन नम्बर 35 मा के छ, हाउ मेनी टोटल नेगेटिभ रेइन्फोर्समेन्ट प्रोवाइडेड एट द सपोर्ट मस्ट extend beyond the inflection point. How many times the negative reinforcement provided at the support must extend beyond the inflection point? अनि A मा छ 1/2, B मा छ 1/3, C मा छ 1/4, D मा छ 1/5. How many total negative reinforcement provided at the support must extend beyond the inflection point? यसको चाहिँ सही उत्तर हुन्छ तपाईको 35 को B हुन्छ 1/3। अब 36 में के छ, इन सिंगली रेनफोर्समेंट बीम some bar are provided at the compression side of the beam in which following purpose. A मा छ to minimize the shrinkage, creep and crack due to the temperature change, अनि B मा छ to control deflection of beam, अनि C मा छ to make stiffness of beam, अनि D मा छ to make ductile failure of beam। तो 36 को चाहिँ सही उत्तर कुन हुन्छ, 36 को सही उत्तर हुन्छ A, to minimize the shrinkage, creep and crack due to the temperature change। यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 37 मा के छ, 37 मा जानु भन्दा पहिला यदि तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गरेको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र अनलाइन चाहिँ तपाईहरु अनलाइन प्लेटफर्मबाट चाहिँ लोकसेवा तयारी गर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 37 मा के छ, एडमिक्सचर आर एडेड to concrete mix। A मा छ just before or during mixing of concrete, B मा छ during casting of concrete, अनि C मा छ during setting time of concrete, अनि D मा छ during period of curing। तो एडमिक्सचर कति बेला एड गर्नु पर्छ कंक्रीट मा त 37 को चाहिँ सही उत्तर हुन्छ तपाईको A, just before or during mixing of concrete। मिक्सिङ टाइम मै चाहिँ एडमिक्सचर एड गरिहाल्नु पर्छ और त्यो भन्दा पहिला नै। अब क्वेश्चन नंबर 38 में के छ त, द ड्यूरेबिलिटी अफ कंक्रीट इज यूजुअली इम्प्रूव्ड बाय, द ड्यूरेबिलिटी अफ कंक्रीट इज यूजुअली इम्प्रूव्ड बाय ए मा छ इंक्रीजिंग द क्वांटिटी अफ सीमेंट, बी मा छ डिक्रीजिंग वाटर सीमेंट रेशियो, सी मा छ इंक्रीजिंग द क्वांटिटीज अफ कोर्स सैंड, डी मा छ रिड्यूसिंग द प्रोपोर्शन अफ फाइन एग्रीगेट। द ड्यूरेबिलिटी अफ कंक्रीट इज इम्प्रूव्ड कसरी हुन सक्छ, 38 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, इंक्रीजिंग द क्वांटिटी of cement। The durability of concrete is usually improved by increasing the quantity of cement हुन्छ। अब क्वेश्चन नंबर 39 में के रहेको छ, which proportion of cement sand mortar is used for plastering work। प्लास्टरिंग वर्क को लागि कुन प्रोपोर्सन युज गर्नु पर्छ, यसमा चाहिँ सही दिएको छैन कि कहाँ कुन प्रोपोर्सन युज गर्ने, जस्तो कि एक्सटर्नल दिन्छ, इंटरनल दिन्छ, सिलिङ दिन्छ, त्यो त यसमा तोकेको छैन कुन चाहिँ दिनु पर्ने यसमा, तर तीनवटैको चाहिँ सुनिहालौं। यदि तपाईहरुको सिलिङमा सोध्दाखेरि 1:3 लगाउनु सिलिङमा, अनि सिलिङमा सोध्दाखेरि 1:3 र इंटरनल प्लास्टर भन्दाखेरि 1:4 बुझ्नु, अनि यदि एक्सटर्नल भन्दाखेरि यो चाहिँ एक्सटर्नल को हो, एक्सटर्नल को भन्दाखेरि 1:5 बुझ्नु। तर 39 को चाहिँ यदि कुनै पनि तोकेको छैन भने कुनमा लगाउन सक्नुहुन्छ, 39 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 1:3। यदि कुनै तोकेको छैन भने सिलिङ बेलामा लगाइदिन सक्नुहुन्छ। अब क्वेश्चन नम्बर 40 मा के छ त, क्वेश्चन नम्बर 40 मा छ द स्ट्रेंथ अफ कंक्रीट विथ इट्स एज, ए मा छ इंक्रीज, बी मा छ डिक्रीज, सी मा छ कांस्टेंट, डी मा छ नन अफ द अबव। स्ट्रेंथ अफ कंक्रीट विथ इट एज, स्ट्रेंथ अफ सिमेंट पनि भन्दा हुन्थ्यो, तर 40 मा छ स्ट्रेंथ अफ कंक्रीट, त 40 को चाहिँ सही उत्तर हुन्छ इंक्रीज हुन्छ। स्ट्रेंथ अफ कंक्रीट विथ इट्स एज इंक्रीज हुँदै जान्छ। अब क्वेश्चन नंबर 41 में के छ, विथ अमाउंट अफ टर्बिडिटी, तर सिमेंट भन्दाखेरि डिक्रीज में लगाउनु होला। क्वेश्चन नंबर 41 में के छ, व्हाट अमाउंट अफ टर्बिडिटी अलाउ फर ड्रिंकिंग वाटर, ड्रिंकिंग वाटर को लागि टर्बिडिटी कति समय अलाउ छ त, ए मा छ मैक्सिमम 5 ppm, बी मा छ 0, सी मा छ 10 ppm, डी मा छ 25 ppm। तो 41 को चाहिँ सही उत्तर हुन्छ मैक्सिमम 5 ppm। यो चाहिँ परमिसिबल लिमिट सोध्दा पनि यही लगाउनु होला। अब क्वेश्चन नंबर 42 मा के छ, 42 मा रहेको छ द रेशियो अफ कोफिशिएंट अफ भेरिएसन CV अफ वाटर डिमान्ड ड्यूरिंग आवर टू डेली इज।
इक्वल टू कति हुन्छ त द रेशियो अफ कोफिसिएंट अफ भेरिएसन अफ वाटर डिमान्ड ड्यूरिङ आवर टू डेली इज आवर र डेलीमा चाहिँ कति हुन्छ त आवर र डेली को चाहिँ याद गर्न सक्नुहुन्छ यसको चाहिँ 2.7 र 1.6 जस्तो छ यो चाहिँ थ्योरीमा हेर्नु होला यसको चाहिँ दिएको छ 42 को चाहिँ सही उत्तर कुन हुन्छ 42 को यो चाहिँ क्वेशन धेरै पटक हामी डिस्क्राइब पनि गरिसकेका छौं 42 को चाहिँ सही उत्तर हुन्छ ग्रेटर देन 1 हुन्छ किनकि 2.7 by 1.6 यस्तै हुन्छ अब यो चाहिँ एकचोटी रिचेक गर्नु होला ग्रेटर देन 1 हुन्छ त्यो चाहिँ बुझ्नु होला यदि तपाईहरुलाई ड्यूरिङ आवरली र डेली सोध्दाखेरि यसरी चाहिँ निकाल्न सक्नुहुन्छ सी को चाहिँ अब क्वेशन मन्थली इयरली त्यो पनि याद गर्नु होला अब क्वेशन नम्बर 42 मा के छ त क्वेशन नम्बर 42 मा रहेको छ द रेशियो अफ कोफिसिएंट अफ variation of water demand during hour to daily is coefficient of variation of water यो त अहिले भनिसकेको थियो सी हुन्छ अब क्वेशन नम्बर 43 मा के छ head loss through pipe in water supply generally design using head loss through pipe in water supply generally designed using A मा छ Darcy-Weisbach equation B मा छ using Reynolds number C मा छ Moody diagram अनि D मा छ Manning formula head loss through pipe in water supply कति हुन्छ डिजाइन युजिङ के बाट निकाल्न सकिन्छ त हेड लस 43 को चाहिँ सही उत्तर कुन हुन्छ ए हुन्छ Darcy-Weisbach इक्वेशन अब क्वेशन नंबर 44 मा के छ मैनहोल मे बी लोकेटेड एट कहाँ लोकेटेड गर्न सकिन्छ मैनहोल कहाँ राख्न सकिन्छ त ए मा छ एन्ड अफ द लाइन बी मा छ इंटरसेक्शन अफ सीवर सी मा छ चेंज इन ग्रेडियंट एंड अलाइनमेंट डी मा छ ऑल अफ द अबव त 44 को बुझेकै कुरा हो डी ऑल अफ द अबव हुन्छ जहाँ टर्निङ आउँछ जहाँ इंटरसेक्शन आउँछ जहाँ एन्ड लाइन को एन्ड हुन्छ त्यहाँ चाहिँ मैनहोल प्रोवाइड गर्नु पर्छ अनि जहाँ अलाइनमेंट चेंज हुन्छ जहाँ ग्रेड चेंज हुन्छ त्यहाँ पनि राख्न मिल्छ अब क्वेशन नम्बर 45 मा के छ रेशियो अफ कोफिसिएंट अफ एक्टिभ अर्थ प्रेशर कोफिसिएंट अफ सैचुरेटेड सोइल टू ड्राई सोइल इज कति हुन्छ रेशियो अफ कोफिसिएंट अफ एक्टिभ प्रेशर कोफिसिएंट अफ सैचुरेटेड सोइल टू ड्राई सोइल सोधेको छ यसको चाहिँ सही उत्तर 45 को सी हुन्छ लेस देन इक्वल टू 1 अब क्वेशन नंबर 46 मा के छ स्पेसिफिक ग्रेभिटी अफ सोइल इन जनरल टेकन एज जनरली कति हुन्छ सोइल को चाहिँ स्पेसिफिक ग्रेभिटी कति टेकन गरिन्छ त ए मा छ 2.6 बी मा छ 2.7 सी मा छ 2.8 डी मा छ 2.9 त 46 को चाहिँ सही उत्तर हुन्छ 2.7 अब क्वेशन नंबर 47 मा के छ क्वेशन नंबर 47 में द फील्ड मेथड ऑफ डिटर्मिनेशन ऑफ शेयर स्ट्रेंथ ऑफ सॉइल इज ए में डायरेक्ट शेयर टेस्ट बी में शेयर वेन टेस्ट मेथड अनि सी में ट्राइएक्सियल मेथड अनि डी में एसपीटी टेस्ट तो यसको चाहिँ सही उत्तर कुन हुन्छ यदि हाम्रो भिडियो राम्रो लाग्दैछ भने प्लिज लाइक आवर भिडियो एन्ड कमेन्ट गर्न सक्नुहुन्छ जुन क्वेशनमा डाउट छ र आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला र यदि सब्स्क्राइब गर्नु भए छैन भने सब्स्क्राइब गर्न सक्नुहुन्छ अब 47 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी शेयर वेन टेस्ट मेथड द फील्ड मेथड अफ डिटर्मिनेशन अफ शेयर स्ट्रेंथ अफ सोइल अब क्वेशन नंबर 48 मा के छ त क्वेशन नंबर 48 में रहेको छ तपाईको allowable safe settlement of foundation of isolated footing may be allowable safe settlement of footing foundation of isolated footing may be कति हुन्छ ए मा छ 10 mm कति सम्म allowable छ त ए मा छ 10 mm बी मा छ 25 mm सी मा छ 40 mm डी मा छ 50 mm त 48 को चाहिँ सही उत्तर हुन्छ बी 25 mm हस्त साथीहरु म नन्दकिशोर शाह आजको सेट यही कम्प्लिट गर्न चाहन्छु किनकि यो चाहिँ प्र्याक्टिस सेटमा चाहिँ 6 मा चाहिँ 48 वटा क्वेशन राखेको थिए अब नेक्स्ट सेट प्र्याक्टिस 7 सेट पनि लिएर छिटो नै उपस्थित हुनेछु र सब्जेक्ट वाइज चाहिँ अब चाहिँ राख्ने चाहिँ छुट्टी पनि छैन त्यही भएर जुन चाहिँ सिलेबस थप्याको छ त्यो चाहिँ सिलेबस को चाहिँ भिडियो बनाउने नै छु र यो चाहिँ तपाईहरु अब सेट नै प्रिपरेसन गर्नु होला किनकि अब टाइम पनि छैन त्यही भएर सेट मा चाहिँ मिक्स म्याक्स सबै सब्जेक्ट को आइहाल्छ त्यही भएर सेट कै लागि तयारी गर्नु होला अब हस्त साथीहरु आजको भिडियो यही इन्ड गर्न चाहन्छु धन्यवाद